आज हामी फिल भिडमा आछौं। नयाँ बिजनेस हाम्रो यहाँको हाम्रो यहाँ हेड दाइसँग हामी यहाँ यो फिलभिडी जस्तै यो तपाईँको के हुन्छ भने अब यो झारहरूलाई अब केमिकल छरेर यो भन्दा खोजेको यो उसलाई दाइ बोर्ड बोर्डमा यो झारहरू यो झारहरू अब केमिकल छरेर यसलाई कुहाइन्छ अनि आफै हुन्छ त्यो मल हुन्छ आफै अनि यो तपाईँको यो अब अङ्गुरको हाँगाहरूलाई अब हामीले चाहिने यो तार छ नि यो तारमा हजुर हामीले यसलाई चाहिने अब बाँध्छौँ कुनले डोरीले दाइ तार हुन्छ हामीसँग डोरी पनि हुन्छ तार पनि हुन्छ होइन अनि त्यसले चाहिने अब हामीले यो तारमा यसरी मजाले बाँधेपछि पछि फल्दाखेरि यही तारमा टक्क झुदिन्छ तपाईँको यो अब टुसा पोलाउनु लगाइसक्यो अब यो ढिलो भइसक्यो तर मौसमको कारणले गर्दाखेरि काम कन्टिन्यू गर्न नपाएर यहाँबाट पलाउने हो यो टुसाहरू यहाँबाट चाहिने अङ्गुरको यो चाहिँ हजुर गेडा नहुने अङ्गुर होइन है होइन यो गेडा हुने हो यो विथ सिड वाला हो यो यसमा लगभग कति केजी पुग्छ एउटामा लगभग एउटा बोटमा त लगभग एउटा झोप्पामा तपाईँको ढाईदेखि 4.5 किलो जतिको झोप्पा हुन्छ एउटा लगभग तपाईँको एक बोटमा लगभग तपाईँको हुन्छ 20-25 केजीसम्म आउँछ एउटा बुटमा तर परिश्रम धेरै गरेको छ नि त यहाँ अहिले मौसमले हेर्नु पानी देख्न सक्छ पानीले गर्दा सिजनमा धेरै चाहिन्छ मान्छे यहाँ कति यो त हजुरको यो 10% मात्रै हुँदा यो धेरै छ नि यसको त यो उता पारी डाँडा पुरै यसको अगाडि कति देख्न सक्नुहुन्छ मौसमले गर्दा अलिकति मजाको ठाउँ छ हावापानी एकदम राम्रो छ तर एक दुई दिन भयो पानी पऱ्यो मात्रै हो नभए मजाको ठाउँ छ धेरै पानी पऱ्यो हजुर यहाँ फेरि यो जमिन भनेको कस्तो नि यो अलिक भ्याली भएर हजुर यहाँ चाहिँ नि सिँचाइ पर्दैन कि हजुर यो सिँचाइ यो अहिले हिउँदको पानीले यो चाहिँ नि गर्मियाम यो पाक्दासम्म यो फल्दै र पाक्दासम्म पनि यहाँ पानी सिँचाइ गर्नु पर्दैन त्यस्तो ठाउँ माटो मलिलो छ मलिलो अनि यहाँ चाहिँ नि जमिनमा हजुर धेरै तल नगइकन थोरै माथि पनि पानी भएको हुनाले हजुर यो तपाईँको खेतीलाई एकदम योग्य पानी सिँचाइ गर्नु पर्दैन पानी चाहिँदैन त्यही भएर यहाँ चाहिँ नि सस्तो पनि अलिकति यो पानीको कामको लागि पानी नचाहिएपछि अलिक खेती गर्न पनि सस्तो भएको हुनाले यो हजुरको कलदेखि चाहिँ टिम हुन्छ है जुन जुलाईदेखि टिप्न सुरु हुन्छ सेप्टेम्बरसम्म अक्टोबरको लास्टसम्ममा नभए सक्यो तिमीलाई पनि सक्यो बिग्रिन्छ हेरेर कति लामो छ कति लामो छ यो सबै खाने अङ्गुर हो हजुर उतापट्टि चाहिँ अहिले काम भइरहेको चाहिँ हजुर रक्सी बनाउने वाइन बनाउने हजुर वाइन बनाउने चाहिँ त्यो चाहिँ अलिक सानो हुन्छ होइन दाइ त्यो चाहिँ अलिक होचो हुन्छ हजुर त्यसलाई चाहिँ मसिनले टिप्न मिल्छ ए हजुर हजुर यसलाई चाहिँ मान्छे नै चाहिन्छ किनभने अब यो बिग्रिन्छ भएको हुनाले बिग्रिन सक्छ आधुनिक तरिकाले भएको हुनाले चाहिँ यो चाहिँ हातैले टिप्नु हेर्नु यहाँ टक्क यो पिलर भयो यो चारवटा देख्न सक्नुहुन्छ मेन हो यो चाहिँ नि पुरानो मेन आँगा मेन आँगा अब यो अर्को वर्ष चाहिँ नि फेरि यो फालिन्छ फेरि अर्को नयाँ आउँछ अर्को नयाँ जुन नयाँ आउँछ नि त्यसैलाई फेरि राखेर यसरी बाँधेर अनि चाहिँ नि यहाँबाट फलाउने हो यो टुसाहरूबाट अब टुसा निस्किसकेर यो नमाती भाँचेन यो यहाँ बाँधेपछि त होइन भाँचिँदैन यो चाहिँ होइन धेरै
मिठो छ यो दाई यसमा यो यसमा के मल हाल्नु बनाएको यो यो हैन हैन यसमा चाहिँ नि किरा किरी नचढुस यता उता भनेर चाहिँ नि यो गरेको हो नि यस्तो व्यवस्थित छ यो चाहिँ नि यो यो खाने अंगुरमा चाहिँ नि के छ हो नि तपाईको अ यो टिप्ने मान्छेलाई नि सजिलो अ यसो खान पनि पाइयो है काम पनि गर्न पाइयो त्यसले गर्दा खेरि अनि यो हाइटमा भएको हुनाले यसरी उभेर घाँसा दुखेन अ त्यनी त्यति चाहिँ नि गाह्रो हुँदैन अनि यो फल्दा पनि फललाई पनि फल्न मजाले पाउँछ हैन यो तारहरु छन् अझै यहाँ चाहिँ नि दुई लाइन तार अझै बिछाउने काम बाँकी छ हाम्रो अझै अझै यो दुई लाइन अझै दुई लाइन अझै बाँकी छ हैन कसैमा तीन लाइन बाँकी छ यो चाहिँ यो तेस्रो चौथो वर्षको अब काम हुँदै छ यहाँ यो बोट 14 वर्षमै फल दोस्रो पटक चाहिँ नि टिपिन्छ अब हजुर यसले चाहिँ नि लगभग 20-22 वर्ष फल दिन्छ ठीक छ आज अझै धेरै आज ज्ञान गुणका कुरा सिक्यो यसको विषयमा फेरि अर्को चोटि अब नयाँ फलको विषयमा आउँदैछौँ हामी नयाँ विषय लिएर यस्तै छ